काठमाडौँको रत्न पार्क नजिकै एउटा सानो कलेज थियो। त्यहाँ एक सिम्पल केटो आदित्य पढ्थ्यो। बीबीएस सेकेन्ड इयर। उसको लाइफ एकदम नर्मल थियो। कलेज, घर, फ्रेन्ड्स। तर एक दिन सबै कुरा चेन्ज भयो। जुलाईको फर्स्ट विक, मनसुन सिजन। कलेजको करिडोरमा आदित्य फ्रेन्डसँग हाँसिरहेको थियो। अचानक एउटा केटी उसको अगाडिबाट गुज्रिन्। समय रोकिए जस्तो भयो। सेतो कुर्ता, नीलो जिन्स, पोनीटेलमा बाँधिएको लामो कालो कपाल। तर सबैभन्दा स्पेशल थियो उनको स्माइल। ओए, के भयो? रोहनले कोहिनो हान्यो। किन यस्तो हेरिरहेछस्? ऊ को हो? आदित्यले सोध्यो। नयाँ स्टुडेन्ट हो, रोहन हाँस्यो। नाम प्रिया, पोखराबाट आएकी। त्यो दिनदेखि आदित्यको कलेज लाइफ फरक भयो। लाइब्रेरी, क्यान्टिन, करिडोर, जहाँ पनि ऊ प्रिया खोज्न थाल्यो। तर बोल्ने हिम्मत भएन। 2 महिना बित्यो। एक शब्द पनि बोलेका थिएनन्। ब्रो, यसरी कहिलेसम्म? रोहनले भन्यो। जान, कुरा गर। के भनौँ? आदित्य नर्भस थियो। म सिम्पल छु। उनी यति ब्युटिफुल छिन्। सेप्टेम्बरको तेस्रो विक। दशैं नजिकिँदै थियो। कलेजमा कल्चरल प्रोग्रामको तयारी चलिरहेको थियो। आदित्यले सिङ्गिङ पर्फर्मेन्सको लागि नाम लेखायो। कारण प्रिया डान्स पर्फर्मेन्समा थिइन्। प्र्याक्टिसको पहिलो दिन आदित्य स्टेजमा गाउँदै थियो। तिम्रो यादमा रहन्छु। त्यति बेलै उसले देख्यो। प्रिया स्टेजको साइडमा उभिएर सुनिरहेकी थिइन्। गीत सकिएपछि प्रिया नजिक आइन्। तिमी राम्रो गाउँछौ, उनले भनिन्। तिम्रो नाम के हो? आदित्य। म प्रिया, उनले हात बढाइन्। नाइस टु मिट यु। त्यो ह्यान्डसेक, त्यो मोमेन्ट। त्यही दिनदेखि दुवै फ्रेन्ड्स बन्दै गए। प्र्याक्टिस, क्यान्टिनको चिया, करिडोरका ऱ्यान्डम कुराकानी। आदित्यले थाहा पायो, प्रिया पनि सिम्पल थिइन्। लिट्रेचर मनपर्ने, नोभल्स पढ्ने, रेनमा हिँड्न मनपर्ने। एक दिन हेभी रेन। कलेजपछि बस स्ट्यान्ड। रेन कति सुन्दर छ, प्रिया मुस्कुराइन्। आदित्यले उनलाई हेर्यो। हो, उसले भन्यो। तर ऊ रेन होइन, प्रिया हेरिरहेको थियो। आदित्य, उनले सोधिन्। लाइफ अचानक स्पेशल भएको जस्तो लाग्छ कहिले? लाग्छ, आदित्य मुस्कुरायो। अहिले जस्तै। केही सेकेन्ड साइलेन्स। दुवैको आँखामा एउटै फिलिङ थियो। त्यो फ्रेन्डशिप मात्र थिएन। केही सुरु हुँदै थियो। दशैं आयो। प्रिया पोखरा गइन्। आदित्य काठमाडौँमै रह्यो। फुलपातीको दिन मेसेज आयो। ह्याप्पी दशैं आदित्य। पोखरा राम्रो छ, तर काठमाडौँ मिस भइरहेको छ। स्पेशली तिम्रो गीत। आदित्यले रिप्लाई गर्यो। ह्याप्पी दशैं प्रिया, चाँडै फर्कनु। त्यो दशैं आदित्यको लागि सबैभन्दा लामो दशैं भयो।